हेलो साथीहरू, यो मेरो चाहिँ बिउ बोका चाहिँ एकदम छिरिरहेको छ है। त्यो चाहिँ एकदम हेर्नु यसरी तिनोतिर पुरै छेरिरहेको छ, फेरि यसरी पुरै छेरिरहेको छ। यसले पुरै काँचो काँची मकैहरू पुरै घाँसेर छेरिरहेको छ। अब छेर्दाखेरि चाहिँ के गर्ने भन्ने कुरामा मैले निकै लामो अनुसन्धानपछि यसको पत्ता लगाएको। जति बाख्रा छेरेको बाख्रा हतपत थिर्दैन, तर मैले चाहिँ अनुभव गरेअनुसार चाहिँ यो दबाई हेर्नु त तपाईँहरूले, यो दबाई यो यो चाहिँ क्याप्रोमियाको है, यो सुपर क्याप्रोमियाको है। यो चाहिँ क्याप्रोमियाको, यो क्याप्रोमियाको चाहिँ यो होल्यान्डको होइन। यो चाहिँ तपाईँले हामीले के भन्छ यसलाई भ्याक्सिन हाल्नुपर्छ यसलाई चाहिँ छेरेपछि। यो चाहिँ 50 ml हुन्छ, अनि भेटनेरीमा गएर यसलाई चाहिँ यो होल्यान्डको यो क्याप्रोमियाक लिएर यसलाई चाहिँ यो चाहिँ यो लगभग लगभग 55-60 केजी छ। 55-60 केजीलाई 3 ml हाल्नुपर्छ, 3 ml। अनि चाहिँ यसको चाहिँ यसो गरेर यसो गर्ने हो, यसो गरेर यो चाहिँ अनि छेरेको बेस्ट भयो। अहिले मात्रै निकाल्छ, अरू निकाल्दैन। यो चाहिँ होल्यान्डको पुरा 3 ml हाल्नुहोस् यसलाई चाहिँ। अब छेरपाटा चाहिँ यसले निकाल्छ मेरो बिउ बोकालाई चाहिँ। त्यो गरेर चाहिँ तान्ने हो, तान्ने गरेर सट्ट यसरी घुसार्ने होइन, फेरि गर्नुहोस् त यसो गरेर गरेर। अलिक पुगेन होला, अलिक अझै थप्नु भनेको अलिक पखायो भएन चाहिँ अलि भएन। यो ज्वरो आइरहेको छ क्या बाख्रालाई, बोकालाई बढी बाख्रा भएकोले म के धकिरहेछ क्या। यसो गरेर तपाईँहरू कता गर्नु होला, निकै साह्रो छेर्छ नि हो पुरै के भएछ साह्रो, नामले पनि पऱ्यो कि छैन छैन। यसो गरेर तपाईँले नछेरपट्टि निको हुन्छ।